तपाईँहरू जोसुकै हामीले पनि चाहिँ मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्छौँ, मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्यौँ भने अझ मृगौला पीडितहरू जो हुनुहुन्छ उहाँहरूले अझ धेरै सुविधा पाउन सक्नुहुन्छ। अस्तिको स्वास्थ्य दिवसको दिन मैले मुख्य सचिवले चाहिने हामीले मृत्युपछिको हामीले अङ्गदान गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ यो प्रेरणाको लागि, यो फेरि मैले ठुलो त्याग गरेँ भने होइन, एउटा प्रेरणा जाओस् र यो कुनै यसले हामीलाई हानि गर्दैन, त्यसले म सबैलाई तपाईँहरूको मिडिया मार्फत के गर्छु भने हामीले मृत्यु पश्चात हाम्रो अङ्गदान गरौँ, त्यसले गर्दा भोलि हामी मृत्यु भएपछि पनि एउटा त्यो हाम्रो भएको शरीर जुन आगोमा बलेर जान्छ त्यसले अरूले जीवन पाइरहेका हुन्छन्। मृगौला पीडितहरूले आफूलाई मृगौला दिने म्याच गर्ने मान्छेहरूको खोजी गर्न नसक्नाले पनि चाहिँ नि यो केही मान्छेहरू चाहिँ नि उपचारबाट चाहिँ वञ्चित भएको जस्तो देखिएको हो। अन्यथा चाहिँ नि हामीले होइन अहिलेसम्म हामीले नेपाल सरकारको तर्फबाट मृगौला खोजेर गरिदिने भन्ने परिस्थितिमा हामी छैनौँ। त्यसले कानुनमा हामीले सुविधाजनक गऱ्यौँ, पहिला कानुन साँगुरो थियो, पहिला यसलाई दुरुपयोग पनि गरे हुनाले हामीले कानुन बनाउनु परेको हो। जस्तो इन्डियालाई गएर मृगौला बेच्यो हस्पिटलमा यस्तो भयो भने सुन्नुहुन्छ, त्यसलाई पनि एकातिर नियन्त्रण गर्नुपर्ने छ, अर्कोतिर सेवाग्राहीले सेवा पनि पाउनुपर्ने छ। त्यसले गर्दा पहिला एकदम सानो स्केलको नातागोता श्रीमान श्रीमती दाजुभाइ अथवा यस्तो ढङ्गबाट थियो भने अब अहिले मित कहाँ पनि पुग्न पाउने, मित छोराछोरी त्यसको किन सेवाग्राही लाभग्राहीले पाउन सकुन् र दिन चाहेको मान्छेले पनि दिन पाओस् र धेरैभन्दा धेरैले उपचार पाउन सकुन् भनेर त्यो दान गर्न पाउने सर्कललाई हामीले ठुलो बनाएका छौँ। त्यसपछि तपाईँले भन्यो भन्दा त्यो बेलाको भन्दा अहिले वृद्धि भएको छ।